आज म एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ बाढी। रुख काटी सखा पार्यो आफ्नै स्वार्थमा, लगातार पानी पर्न थाल्यो यो वर्षाको महिनामा। यो पगली पानी जम्मा भयो, संकलन रह्यो खोलाको पानीमा, माटो छिटो सोसिँदै गयो, परिणत भयो बाढीमा। आधी बेहरी चल्न थाल्यो, पानीको स्तर बढ्यो खोलामा, खोलाको चाप बढ्दै गयो अन्धाधुन्ध दिशामा। खोलाको भेल बढ्न थाल्यो, पानीको गति बढ्यो खोलामा, घरवार वस्तु बगाउन थाल्यो यो प्रकोपको बेलामा। बग्ने खोलानिर मिची घर बनाए, घरबार वस्तु मिसियो खोलामा, बाढी जोखिम क्षेत्र छुट्टाको भए, पर्दैन थिए कोही विपत्तिमा। थुप्रै घरका एक चिहान भए यो खोलाको बाढीमा, वन संरक्षण र वृक्षारोपण गरेको भए बाँच्दथे यो बाढीमा। बाढी आउँदा मात्र सचेत हुने होइन, यसको लागि दीर्घकालीन योजना बनाएर कार्यहरू गर्नु पर्दछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। अझ नयाँ नयाँ भिडियो हेर्न यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला।